नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। यतिखेर ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि एकचोटि यहाँलाई स्वागत गर्न चाहन्छु। आज म एकदमै घरमा नै बसेर यहाँलाई चाहिँ कसरी म्याङ्गोबाट फेसियल तयार गर्न सक्नुहुन्छ। गोल्ड फेसियल बजारको भन्दा 101% ग्यारेन्टी दिन्छु, राम्रो पनि हुन्छ। तपाईँले बजारमा गएर गरेको खर्च भन्दा दुगुना बचत पनि हुन्छ, दुगुना राम्रो पनि हुन्छ, यसमा नो डाउट। तपाईँ एकै दिनमा चाया जाओस्, पोतो जाओस्, डन्डीफोर जाओस् भनेर अनुमान गर्नुहुन्छ भने त्यो तपाईँ गलत हुनुहुन्छ। तर तपाईँले गर्नुभएको यो फ्रुट फेसियल, होम फेसियलले तपाईँको स्किनमा एकदमै धेरै चमकता ल्याउँछ, यहाँलाई पछिसम्म पनि यङ बनाएर राख्छ होइन। बजारको केमिकलयुक्त सामानहरू प्रयोग गर्नुभन्दा, त्यसले फेसियल गर्नुभन्दा यसले चाहिँ यहाँको फेसियल गर्दाखेरि बेटर हुन्छ। र एकै दिनमा त्यो आशा नगर्नु सबै कुरा चेन्जेस हुन्छ भनेर। भिटामिन सी क्याप्सुलहरू खानुहोस्, भिटामिन सीको सेवन प्रशस्त मात्रामा गर्नुहोस् फेसलाई राम्रो बनाउन चाहनुहुन्छ भने। र आज भने म तपाईँलाई घरमा नै बसेर गोल्ड फेसियल, त्यो पनि अहिले सिजन छ म्याङ्गोको। हुन त बजारमा एकदम केमिकलयुक्त म्याङ्गोहरू आएको छ भन्ने सुनेको छ, बच्चाहरूलाई धेरै म्याङ्गोहरू खान नदिनुहोस् है, यहाँलाई इन्फर्मेसन पनि मैले गराएँ। र म्याङ्गोबाट हामी एकदमै राम्रो फेसियल तयार गर्नेछौँ। यो म्याङ्गोलाई मैले पेस्ट बनाएको छु, हातैले बनाएको पेस्ट हो यो, मैले मिक्सर प्रयोग गरिनँ किनकि म्याङ्गो अब पाकेको हुन्छ, हातैले पनि यसलाई बनाउन सकिन्छ। र हामी 3 स्टेपमा यो फेसियल गर्दैछौँ, जुन घरमा एकदमै इजिली यहाँले गर्न सक्नुहुन्छ। अहिले आँपको सिजन छ, आँपको सिजनको बेलामा यो टाइमभरि यहाँले भरपुर फाइदा उठाउन सक्नुहुन्छ। हप्तामा एकपटक यसलाई गर्नुभयो हुन्छ, डेली गर्नुभयो भने पनि यसको नो इफेक्ट। बजारको केमिकलयुक्त फेसियलहरू पो महिनामा एकचोटि गरौँ, 20 दिनमा एकचोटि गरौँ भनिन्छ, किनकि प्रशस्त मात्रामा केमिकल मिसाएको हुन्छ। केमिकल स्किनलाई चाहिँ पुरा सफा गरे जस्तो गर्छ, एकछिन राम्रो हुन्छ, 2-4 दिन राम्रो हुन्छ, फेरि स्किन पुरानै धारमा जान्छ। तर तपाईँले गर्नुभएको यो फेसियल डेली गर्नुहोस्, तपाईँले डेली गर्दाखेरि पनि स्किनलाई यसले एक रफ्तारले चाहिँ चेन्जेस गरेर लान्छ, एक रफ्तारले चाहिँ तपाईँलाई राम्रो बनाउँदै लान्छ। यसमा तपाईँले त्यति धेरै डाउट नगरे हुन्छ। सो आउनुहोस्, म यहाँलाई चाहिँ गर्न लगाउँदैछु, देखाउँदैछु एज घरमै बसेर गर्न सकिने म्याङ्गोको गोल्ड फेसियल। यसलाई कसरी तयार गर्ने म यहाँलाई देखाउँदैछु। सबैभन्दा सुरुमा हामी स्क्रब गर्दैछौँ, यसमा हामीले क्लिन्जिङ गरेनौँ। र एउटा बल लिनुहोस्, एउटा बलमा हामी स्क्रबको लागि 2 टिस्पुन लिँदैछौँ म्याङ्गोको पेस्ट, र त्यसमा हामी लगाउँदैछौँ 1 टिस्पुन रहेको छ हामीसँग यो। तपाईँले यो सुजी हाले पनि हुन्छ, तपाईँसँग चिनी छ भने चिनी हाले पनि हुन्छ। मैले भने यहाँ मुसुरोको दाललाई युज गर्दैछु, एकदमै धेरै राम्रो हुन्छ फेसको लागि। स्क्रब पनि गर्छ यसले, फेसलाई एकदम धेरै राम्रो पनि बनाएर राख्छ। मैले चाहिँ मुसुरोको दाललाई यहाँहरूसँग चाहिँ प्रयोग गरेँ र यसलाई हामी पहिला स्क्रब गर्दैछ। यसले क्लिन्जिङको पनि काम गर्छ, स्क्रबको पनि काम गर्छ फेसमा। सो यसरी यसले 5 मिनटसम्म, वा एकदमै टेस्टी, एकदमै मिठो टाइपको बास्ना आइरहेछ है, म्याङ्गोको आनन्द पनि आयो, गनाएन पनि है। र पहिला तपाईँ हल्का हातले 5 मिनटसम्म स्किनलाई स्क्रब गरिदिनुहोस्। यो म्याङ्गोको गोल्ड फेसियल रहेको छ यहाँको लागि, एकदमै सजिलै यहाँले घरमा चाहिँ तयार गर्न सक्नुहुन्छ यसलाई। यसरी यहाँले 5 मिनट्स यसलाई स्क्रब गरिसकेपछि यसलाई वास गरिदिनुहोस्। म चाहिँ यहाँलाई त्यत्रो धेरै टाइमिङमा देखाइरहेको हुँदिनँ, म कुनै पनि भिडियोहरू कट गर्दिनँ, एडिट गर्दिनँ है। सो भिडियोको लागि म एकदमै छिटो छिटो चाहिँ यसलाई वास गरिरहेको हुन्छु। तपाईँले भने यसलाई मैले क्यु त दिइरहेको हुन्छु, 5 मिनटसम्म चाहिँ वास गर्नुहोस् यसलाई। र म्याङ्गोलाई यहाँले फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ। 1 विकसम्म लगातार यो प्याक चाहिँ बनाएर यहाँले फ्रिजिङ गरेर 1 विकसम्म यसलाई एकचोटि बनाएर राखेर 1 हप्तासम्म चाहिँ स्टोर गरेर प्रयोग गर्न सक्नुहुन्छ। ओके, यो हामीले स्क्रब गरेका छौँ। ओके,
र यसलाई हामी के गर्दैछौँ वास गर्दैछौँ। स्क्रबलाई वास गरिसकेपछि हामी तयार गर्दैछौँ मसाज। मसाज चाहिँ यहाँले मसाज गरिसकेर त्यसलाई नपखालिकन प्याक लगाउनु भयो भने पनि हुन्छ। ओके, हामीले स्क्रब गरिसकेका छौँ र स्क्रब पछि यहाँले चाहिँ फेसमा मसाज गर्नुपर्ने हुन्छ। मसाज क्रिम हामी सेकेन्ड, यसलाई 3 स्टेपमा हामीले डिभाइड गरेका छौँ। फर्स्ट स्क्रब हामीले गऱ्यौँ, सेकेन्ड मसाज गर्दैछौँ र थर्ड चाहिँ हामी प्याक बनाएर लगाउँछौँ। ओके, हामीले स्क्रब गरेका छौँ, फर्स्ट स्टेप सकिएको छ। दोस्रो भनेको हाम्रो रहेको छ मसाज। मसाजको लागि मैले लिएको छु एलोभेरा जेल। सबैभन्दा पहिले हामी लिँदैछौँ 1 टीस्पुन म्याङ्गो, 1 टीस्पुन एलोभेरा जेल। एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ यसमा एकदमै राम्रो, र यसमा पनि एकदमै धेरै गुड हुन्छ। यो रहेको छ हामीसँग हनी, र हामी लिँदैछौँ 1 टीस्पुन हनी। 1 टीस्पुन हनी, 1 टीस्पुन एलोभेरा जेल र 1 टीस्पुन म्याङ्गोको जुन पेस्ट छ त्यसलाई हामीले मसाजको रूपमा प्रयोग गर्नेछौँ। र यो हाम्रो तयार भएको छ मसाज क्रिम। र यसले हामी के गर्नेछौँ, यसले पनि 5 मिनटसम्म हाम्रो फेसलाई हल्का हातले मसाज गर्नेछौँ। पहिले यो घाँटीतिर लाउनु भयो भने हुन्छ, गर्मीमा घाँटी पनि एकदम डढ्ने समस्या हुन्छ हैन। मेरो एउटा हात काटेको थियो, सो मलाई अलिकति पोल्यो कि। यसरी तपाईले 5 मिनटसम्म मसाज गरिदिनुहोस् आफ्नो फेसलाई। यो क्रिम चाहिँ तपाईको फेसमा नसुकुन्जेलसम्म मसाज गर्नुभयो भने अझ राम्रो हुन्छ। यसरी हामी 5 मिनट्स मसाज गरिसकेपछि हामी तयार गर्दैछौँ हाम्रो फेस प्याक। हाम्रो म्याङ्गोको गोल्ड फेस प्याक चाहिँ हामी तयार गर्दैछौँ। यसलाई तपाईले वास गरिरहनु पर्दैन, यसलाई चाहिँ यहाँले चाहिँ प्याक लगाएर वास गर्नुभयो हुन्छ। सो हामीले यहाँ लिएको छौँ 1 टीस्पुन रहेको छ हामीसँग टर्मरिक पाउडर बेसार, र यसमा हामी मिक्स गर्दैछौँ 1 टीस्पुन म्याङ्गोको पेस्ट। त्यस्तै गरेर हामी युज गर्दैछौँ राइस फ्लावर, चामलको पिठो, र यसलाई हामी पेस्ट बनाउँदैछौँ। यो हाम्रो फेस प्याक रहेको छ, हेर्न सक्नुहुन्छ यहाँले। यो चाहिँ हामीले म्याङ्गोको पेस्ट, चामलको पिठो, त्यस्तै गरेर चाहिँ बेसार बाट चाहिँ बनाएका छौँ यो प्याकलाई, र यसलाई तपाईले आफ्नो फेसमा अप्लाई गर्नुपर्ने हुन्छ यसरी। यो म्याङ्गोको गोल्ड फेसियल रहेको छ, घरमा नै यहाँले मजाले बनाएर लाउन सक्नुहुन्छ। यसले स्किनको लागि पनि अत्यन्तै राम्रो काम गर्छ।
यसले तपाईको फेसको साइनिङ बढाउने मात्र नभएर यसको तपाईले चाया पोतो बगाउन पनि यसले मद्दत गर्छ। यसलाई तपाईले डेली युज गर्नुभयो भने पनि नो साइड इफेक्ट, स्किनलाई एकदमै धेरै राम्रो रिजल्ट दिन्छ। लगातार हप्ता दिनको प्रयासमा यहाँले पुरा जादु देख्नुहुन्छ, तर यहाँहरु एकै दिनमा रिजल्ट खोज्नुहुन्छ अनि भएन भन्नुहुन्छ, के भन्नुहुन्छ हैन। अवश्य पनि काम गर्छ, काम नगर्ने भन्ने कुरै हुँदैन। यो आयुर्वेदिक ट्रिटमेन्ट होइन रु हैन। ओके, यो प्याक हामीले लगाएका छौं र यसलाई यहाँले सुक्न दिनुपर्ने हुन्छ। म भने यसलाई सुक्न दिन, यहाँलाई मैले जस्ट देखाए र यसलाई तपाईले 30 मिनेटसम्म फेसमा सुक्न दिनुस्। अनि त्यसपछि चाहिँ फेसलाई ठन्डा पानीले धुइदिनु होला। गर्मीको मौसम छ है, ठन्डा पानीले धुएपछि रौँ छिद्र खुलेको पनि टालिने गर्छ। तातो पानीले धुनुभयो भने रौँ छिद्र खुल्छ है। सो ठन्डा पानीले वाश गरिदिनुस्। यसले जादुमय रिजल्ट दिन्छ यहाँलाई। अवश्य एकचोटि ट्राई गर्नु होला। म्याङ्गोको सिजन पनि छ र यो म्याङ्गोको सिजनमा यहाँले यसलाई युज गर्न सक्नुहुन्छ। र यस्तो घाँटीतिर डढेको भागहरु छ भने पनि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। यसरी यसले अत्यन्तै राम्रो काम गर्छ हजुरको लागि। सो ट्राई इट र मलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यसले रिजल्ट राम्रै दिन्छ जहाँसम्म मलाई लाग्छ र तपाईको फेस अनुसार पनि हुन्छ कस्तो खालको स्किन छ हैन। र हरेक स्किनलाई सुट हुन्छ, यो एलर्जी हुने केही पनि हुँदैन। अझ एलर्जी स्किनहरुलाई चाहिँ बेसारले त राम्रो पनि गर्छ हैन। सो यो गोल्ड फेसियल यहाँले घरमै यसरी बनाएर चाहिँ लगाउन सक्नुहुन्छ। यो म्याङ्गोको गोल्ड फेसियल गर्मी मौसममा अत्यन्तै राम्रो रिजल्ट दिने फेसियल यहाँले मजाले घरमै यसलाई बनाएर लाउन सक्नुहुन्छ। र यस्तो आयुर्वेदिक ट्रिटमेन्टहरु चाहनुहुन्छ, आयुर्वेदिक फेसियलहरु चाहनुहुन्छ, नन आयुर्वेदिक पनि छ फेसियलहरु है, बजारको होस् या तपाई होमको तपाईलाई जस्तो मन पर्छ त्यस्तै फेसियलहरु, बडी मसाज गर्न चाहनुहुन्छ, स्टिम बाथ लिन चाहनुहुन्छ, त्यस्तै गरेर चाहिँ तपाईले होल बडी मसाज शिरोधाराहरु गर्न चाहनुहुन्छ, ब्युटीसँग रिलेटेड हरेक चाहिँ कामहरुको लागि कोहिनुर स्पा एन्ड ब्युटी पार्लर दमक सूर्यदर्शन सहकारी नेरी थाना रोड दमक झापामा यो रहेको छ। यहाँहरुसँग फुर्सद भयो नजिकै हुनुहुन्छ कतै पनि आएर मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीसँग सेवा चाहिँ तपाईले प्राप्त गर्न पनि सक्नुहुन्छ। एनीवे थ्यांक्स फर वाचिङ। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नु होला है। नमस्ते, बाइ बाइ।